नमस्कार, यो हो स्पेस फोके टेलिभिजन स्पेस समाचारका साथ उपस्थित भएकी छु म सपना सिंह। सुरुमा शीर्ष समाचार। सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित। घिमिरेले बहुमत पाएपछि कंग्रेसको उम्मेदवारीमाथि छलफल नै भएन। राष्ट्रपति बारे राष्ट्रिय सहमति खोज्ने कोशिशमा सरकार, सत्ता साझेदार दल र प्रधानमन्त्री दाहाल समझदारीको प्रयासमा। म्यान पावर व्यवसायलाई श्रम मन्त्री बनाएको भन्दै गृहमन्त्री लामिछाने पनि विवादमा, भन्छन् श्रम मन्त्रीमाथिको आरोप पुष्टि भए कारवाही मै गर्छु। रासोपाले शोभिता गौतमलाई उपसभामुख बनाउने सम्भावना, प्रधानमन्त्री दाहाल र ओलीसँग भेटेपछि उपसभामुखमा गौतम फिक्स भएको आकलन। बर्दियामा टाँगा व्यवसाय धरापमा, अटो र बस भित्रिएसँगै टाँगा प्रयोगविहीन बन्दै विकल्पको खोजीमा व्यवसायीहरू। आयातमा लगाइएको अनिवार्य नगद मार्जिनको व्यवस्था हट्यो, राष्ट्र बैङ्कसँग 10 महिनाको आयात थाम्न सक्ने विदेशी मुद्रा सञ्चिति। र माइक्रोसफ्टले हजारौं कर्मचारीलाई जागिरबाट निकाल्ने, बिग्रदो विश्वव्यापी आर्थिक दृष्टिकोणको प्रतिक्रिया स्वरूप कर्मचारी कटौतीको घोषणा। स्पेस समाचार सुरु गरौं एमालेका देवराज घिमिरे सभामुखमा निर्वाचित सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभाको सभामुखमा सत्ता साझेदार एमालेका देवराज घिमिरे निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभामा घिमिरेलाई सभामुख निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 167 र विपक्षमा 100 मत परेको थियो। प्रतिनिधि सभाका 275 मध्ये 268 जना मतदानमा सहभागी भएका थिए, एकजना सांसद भने तटस्थ रहेका छन्। सभामुखमा कंग्रेसकी ईश्वरी नेउपाण्डेले पनि उम्मेदवारी दिनुभएको थियो, तर पहिले घिमिरेको उम्मेदवारीमाथि मतदान हुँदा उहाँले नै बहुमत पाएपछि ईश्वरीको उम्मेदवारीमाथि छलफल नै भएन। एक रिपोर्ट। मान्य सदस्य, इस सभा को मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभा को सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव को पक्ष में 167 मत परे हो र उक्त सभा उक्त संख्या प्रतिनिधि सभा को तत्काल कायम रहेको संपूर्ण सदस्य संख्या को बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। 2027 सालदेखि 2030 सालसम्म चलेको झापा विद्रोहपछि अपिल प्रसारणको लाइनबाट देवराज घिमिरे नेपाल कम्युनिस्ट पार्टीको सम्पर्कमा आएका थिए। 2031 सालमा झापा विद्रोहपछि राजनीतिक यात्रा सुरु गरेका उनी सुखानी शहीद स्मृति प्रतिष्ठानका अध्यक्ष समेत हुन्। त्यसपछि 2032 सालमा उनी कोअर्डिनेसन केन्द्रको विद्यार्थी सङ्गठनमा आबद्ध भएका थिए। 2047 सालमा नेकपा माले र नेकपा मार्क्सवादी एकीकरण भई नेकपा एमाले बनेपछि 2049 सालमा सम्पन्न नेकपा एमालेको 5औं राष्ट्रिय महाधिवेशनबाट उनी केन्द्रीय सदस्यमा चुनिएका थिए। एमालेका स्थायी कमिटी सदस्य रहेका उनी 2056 सालमा राष्ट्रिय सभा सदस्य भएका थिए। 2075 सालमा नेकपाको प्रदेश एकको अध्यक्ष, 2078 भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट उनी स्थायी कमिटी सदस्य भएका थिए। उनी अहिले पनि एमाले प्रदेश एकका इन्चार्ज हुन्। उनले 12 वर्षसम्म भूमिगत र पटक पटक जेल जीवन बिताएका थिए। नेकपा एमालेको विभिन्न कमिटी र विभागको इन्चार्जको जिम्मेवारीमा अहिले पनि हाजिर छन्। प्रतिनिधि सभा निर्वाचन 2079 झापा क्षेत्र नम्बर 2 घिमिरेले 28,716 मत ल्याई विजय हासिल गरेका थिए। उनले निकटतम प्रतिद्वन्दी स्वतन्त्र उम्मेद्वार भद्रप्रसाद नेपाललाई 2,261 मतान्तरले पराजित गरेका थिए। पराजित नेपालले 26,455 मत पाएका थिए। राजनीतिक जीवनमा विभिन्न आरोह अवरोहका बीच मूल राजनीतिमा उदाएका घिमिरे प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित भएका छन्। यो प्रजातन्त्रको एउटा राम्रो
सुन्दर अभ्यास भएको छ, त्यो अभ्यास चाहिँ अब निर्वाचित भइएको छ र सभाको प्रतिनिधित्व मैले ठिक ढङ्गबाट गरेर जाने गरेका मेरा योजना हो। निष्पक्ष र तटस्थ भूमिकामा मेरो व्यवहारबाट बोलीबाट तपाईँहरू देखेर जानु, विगत के भयो त्यसबाट शिक्षा लिने सम्म कुराहरू हो। दल दलहरूको विचार दल दलहरूको कुरा त हुन्छ नि, तर ती दलहरूका कुराहरूलाई निष्कर्ष भनेको छलफलबाट निस्किन्छ। दलीय व्यवस्थामा दलहरू हुन्छन् नै, ती सबै दलहरूको बिचबाट निष्कर्ष निस्किन्छ, प्रक्रियाबाट निस्किन्छन्, विधिबाट निस्किन्छन्, पद्धतिबाट निस्किन्छन्, नियमावलीबाट सञ्चालित भएर निस्किन्छन्। निष्पक्षताका साथ सभा सञ्चालन गर्दै हुन्छ। घिमिरे सबैलाई समेटेर अघि बढ्न सक्ने क्षमता भएका नेताका रूपमा स्थापित छन्। घिमिरेको प्रस्तावकमा नेकपा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमङ र समर्थकमा रापरपा अध्यक्ष राजेन्द्र लिङ्देन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा माओवादी केन्द्रका हितराज पाण्डे रहेका थिए। सत्ता साझेदार दलहरूबीच नयाँ सरकारको गठनका बेला सभामुख नेकपा एमालेलाई दिने समझदारी भएको थियो। सोही समझदारी अनुसार सत्ता साझेदार दलबाट सभामुख एमाले पाएको थियो। सोही समझदारी अनुसार सत्ता साझेदार दलबाट सभामुख एमाले पाएको हो। सभामुख पदमा विपक्षी गठबन्धनको तर्फबाट सभामुखको उम्मेद्वार बनेकी काङ्ग्रेस सांसद ईश्वरी देवी नेउपाने भने पराजित भएकी छन्। काङ्ग्रेस केन्द्रीय सदस्य रहेकी नेउपाने कैलालीकी बासिन्दा हुन्। उनले लामो समय महिला सङ्घमा काम गरेकी थिइन् भने महिला विभाग प्रमुख भएर पनि पार्टीमा काम गरेकी थिइन्। उनी सभापति शेरबहादुर देउबा निकट मानिन्छन्। उनको प्रस्तावकमा काङ्ग्रेस महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्मा र समर्थकमा नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वाला रहेका थिए। उनलाई माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीको समर्थन रहेको थियो। नेपालको संसदीय इतिहासमा अहिलेसम्म प्रतिनिधि सभामा 9 जना सांसद सभामुखमा निर्वाचित भइसकेका छन्। पहिलो आम निर्वाचनपछि 2015 सालदेखि 2079 सम्मको संसदमा नेपाली काङ्ग्रेसका 4 जना र वामपन्थी दलको तर्फबाट 4 जना सभामुख भएका छन्। विक्रम सम्बत 2015 सालमा सम्पन्न आम निर्वाचनपछि पहिलो सभामुख काङ्ग्रेस नेता कृष्ण प्रसाद भट्टराई भएका थिए। विक्रम सम्बत 2048मा दमन्ना ढुङ्गाना, 2051मा रामचन्द्र पौडेल, 2056मा तारानाथ राणाबाट सभामुख भएका थिए। 2064 सालको संविधान सभा निर्वाचनपछि नेकपा एमालेका सुभाष चन्द्र नेमङ संविधान सभा अध्यक्ष र सभामुख दुवैको भूमिकामा थिए। नेकपा माओवादी केन्द्रको तर्फबाट 2072 सालमा वनसरी घरती, 2074मा कृष्णबहादुर महरा र 2075मा अग्नि सापकोटा सभामुख भइसकेका छन्। घिमिरे प्रतिनिधि सभामा संसदीय इतिहासमा 9 सभामुख बनेका छन्। स्पेस फोके टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथ नरेन्द्र महतारा, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति बारे राष्ट्रिय सहमति खोज्ने कोसिस जारी रखेको बताउनु भएको छ। बिहिबार सभामुख चुनावपछि संसद बाहिर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै प्रधानमन्त्री दाहालले समय बाँकी रहेको भन्दै राष्ट्रपतिबारे समझदारी गर्ने कोसिस जारी राख्ने बताउनु भएको हो। उहाँले सत्ता साझेदार र आफूले सकेसम्म राष्ट्रपतिका बारेमा समझदारी बनाउन कोसिस गरिरहेको पनि उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री दाहालले उपसभामुखको निर्वाचनमा पनि आजकै प्रक्रिया अनुसार सत्ता गठबन्धन अगाडि बढ्ने जानकारी दिनुभएको छ। भयो सबै कुरा तपाईँहरूले थाहा पाइहाल्नु भयो। हामी सत्ता साझेदार सबै एकै ठाउँमा उभियौँ। अब प्रमुख प्रतिपक्षले पनि उठायो, प्रतिस्पर्धा भयो, बहुमतद्वारा घोषणा भयो, थाहा पाइहाल्नु भयो। भोलि उपसभामुखको मनोनयन हुन्छ, पर्सि निर्वाचन हुन्छ, यही प्रक्रियामा हुन्छ। प्रधानमन्त्री दाहालले सत्ता साझेदार दलहरू सबै एक ठाउँमा उभिएको बताउनु भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राज्यका निकायहरूलाई निरीह बनाइएकाले आफूले गरेका कामहरूको प्रतिफल आउन समय लाग्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अभियुक्तलाई समात्न सक्नु भएन भन्ने आरोप लागेको छ, यसमा के भन्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा आफूले पनि देखेको तर सभामुखको रुलिङ नभएका कारण नसमातेको बताउनु भएको छ।
उहाँले गलत काम गर्नेलाई कारवाही गर्न पछि नहट्ने बताउनुभयो। म्यान पावरमा संलग्न व्यक्तिलाई मन्त्री बनाउनु भएको छ भन्ने आरोप लगाइएको छ नि भन्ने प्रश्नमा उहाँले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल संलग्न भएको भए कुन म्यान पावरमा हो जानकारी दिन पनि आग्रह गर्नुभयो। गृहमन्त्री लामिछानेले संलग्न भएको पाए खबर गर्न र संलग्न पाए आफै पहिलो कारवाही गर्ने दावी पनि गर्नुभएको छ। होला सेयर धनी लागत होला त्यति त पनि भनिदिएको भए मलाई थाहा हुन्थ्यो, तर उहाँले आफ्नो स्पष्टीकरण पनि दिइसक्नु भएको हुनाले त्यस्तो देखिएको खण्डमा त उहाँले चुनौतीका साथ भन्नुभएको छ। कहाँ हुन्छ, कहाँ कसरी, कहीँ न कहीँ त हुनुहुन्छ होला नि त, कहीँ न कहीँ त रजिस्टर हुन्छ नि कसैको। जस्तो तपाईँको घर जग्गा हुँदाखेरि तपाईँको चाहिँ नि मालपोतमा रजिस्टर हुन्छ, कम्पनी तपाईँको नाममा छ कम्पनी रजिस्टरमा हुन्छ, सेयर धनी हुनुहुन्छ सेयर धनीको नाम हुन्छ, बेच्नुभएको भए बेच्नुभएको हुन्छ। त्यस्तो मैले देखेको छैन, त्यस्तो देख्नुभयो भने मलाई पनि खबर गर्नुहोस् न, सबभन्दा पहिलो कारवाहीमै गर्छ। श्रम मन्त्री अर्याल मन्त्रीमा नियुक्त भएसँगै म्यान पावरमा संलग्न रहेको भन्दै उहाँको विरोध भइरहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिमा आफ्नो पार्टीले उम्मेदवारी दिने उल्लेख गर्दै त्यसैमा राष्ट्रिय सहमति हुनुपर्ने दावी गर्नुभएको छ। अध्यक्ष ओलीले सत्तारूढ दलहरूबीच आफ्नो पार्टीबाट राष्ट्रपतिको उम्मेद्वार उठाउने सहमति भएको समेत स्पष्ट पार्नुभएको छ। सभामुखमा देवराज घिमिरे निर्वाचित भए लगतै संघीय संसद भवन परिसरमा संचारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले आफ्नो पार्टीले उठाउने राष्ट्रपतिको उम्मेद्वारबारे भने पछि भन्ने प्रतिक्रिया दिनुभयो। ओलीले सरकारलाई स्थितिमा बाँध्ने कुरालाई पिञ्जडा देख्नु अशुभको संकेत भएको बताउनु भएको छ। नमानेको भनेर कङ्ग्रेसले अभ्यास सुरु गर्यो त, त्यो त एउटा अभ्यासको रूपमा आइसक्यो भन्ने कुरा हो। यो बेलगाम चल्ने कुरा, स्थितिमा नबाँधिने कुरा, विधिमा नबाँधिने कुरा, प्रणालीका प्रबन्धभित्र नबाँधिने कुरा, प्रबन्धभित्र बाँधिनुलाई पिञ्जडा छान्ने कुरा, यो नै अशुभको सङ्केत। सहमति हुनुपर्छ राष्ट्रपतिमा, नेकपा एमाले उम्मेद्वार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राखेर सहमति हुनुपर्छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उच्चस्तरीय राजनैतिक संयन्त्रको संयोजक बनेर ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पिञ्जडाभित्र राख्न खोजेको टिप्पणी गर्नुभएको थियो। शर्माको सो अभिव्यक्तिलाई ओलीले अशुभको संकेतको रूपमा रहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी शोभिता गौतमलाई उपसभामुख बनाउने तयारी गरिएको छ। सत्ता साझेदार दलबाट सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित भएपछि उपसभामुखमा रासोपाकी गौतमलाई बनाउने तयारी गरिएको हो। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सांसद गौतमको छलफल भएपछि त झन् उहाँ नै उपसभामुख फिक्स भएको कुरा बाहिरिएको छ। शुक्रबार हुने उपसभामुखको उम्मेद्वारी दर्ताको विषयमा प्रचण्ड र ओलीसँग गौतमको छलफल भएको हो। छलफलमा ओलीले गौतमलाई भोलिका लागि तयार रहन भन्नुभएको बताइएको छ। यद्यपि रासोपाले उपसभामुख पाएपछि औपचारिक रूपमा उम्मेद्वार चुङ्ग्याएको छैन। उपसभामुखको उम्मेद्वार छान्न शुक्रबार बिहान संसदीय दलको बैठक भने बोलाएको छ। कानूनको विषयमा जानकार भएकाले गौतमलाई नै उपसभामुख बनाउनु पर्ने मत बलियो हुँदै आएको छ। गौतम काठमाडौँ दुईबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। स्पेस समाचारका बाँकी प्रसङ्गका साथ उपस्थित हुने नै छौं। अहिले भने फेरि एकपटक शीर्ष समाचार। सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित, घिमिरेले बहुमत पाएपछि कंग्रेसको उम्मेद्वारीमाथि छलफल नै भएन। राष्ट्रपतिबारे राष्ट्रिय सहमति खोज्ने कोशिशमा सरकार, सत्ता साझेदार दल र प्रधानमन्त्री दाहाल समझदारीको प्रयासमा। म्यान पावर व्यवसायीलाई श्रम मन्त्री बनाएको भन्दै गृहमन्त्री लामिछाने पनि विवादमा, भन्छन् श्रम मन्त्रीमाथिको आरोप पुष्टि भए कारवाही मै गर्छु। रासोपाले शोभिता गौतमलाई उपसभामुख बनाउने सम्भावना, प्रधानमन्त्री दाहाल र ओलीसँग भेटेपछि उपसभामुखमा गौतम फिक्स भएको आकलन। बर्दियामा टागा व्यवसाय धरापमा, अटो र बस भित्रिएसँगै टागा प्रयोगविहीन बन्दै विकल्पको खोजीमा व्यवसायीहरू। आयातमा लगाइएको अनिवार्य नगद मार्जिनको व्यवस्था हट्यो, राष्ट्र बैङ्कसँग 10 महिनाको आयात थान्न सक्ने विदेशी मुद्रा सञ्चित।
र माइक्रोसफ्टले हजारौं कर्मचारीलाई जागिरबाट निकाल्ने बिग्रदो विश्वव्यापी आर्थिक दृष्टिकोणको प्रतिक्रिया स्वरूप कर्मचारी कटौतीको घोषणा। अब स्पेस समाचारका बाँकी प्रसंग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले हवाई दुर्घटनाको स्वतन्त्र छानबिन गर्न सरकारले सहयोग गरिरहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभामा पोखरामा भएको जहाज दुर्घटनाबारे जानकारी गराउन नेपाली कंग्रेसले माग गरेसँगै उहाँले सरकारको तर्फबाट जानकारी गराउँदै हवाई दुर्घटनाको स्वतन्त्र छानबिन गर्न सरकारले सहयोग गरिरहेको बताउनु भएको हो। पर्यटन मन्त्री किरातीले नेपालको हवाई सेवालाई सुरक्षित बनाउन सरकार गम्भीर रहेको बताउनु भएको छ। उहाँले हवाई क्षेत्रलाई सुरक्षित बनाउन सरकार गम्भीर रहेको बताउनु भएको हो। मेरो पद बहाली पश्चात मैले नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्ध निकायलाई कडा निर्देशन गरिसकेको छु। हवाई सेवालाई सुरक्षित विश्वासयोग्य र नियमित बनाउन आगामी दिनमा कार्ययोजना अगाडि बढाइनेछ। हवाई सुरक्षाप्रति सरकार गम्भीर छ। नेपाल वायु सेवा सञ्चालक संस्था र सबै सरकारवाला पक्षसँग सहकार्य गर्दै सुरक्षाको स्तर वृद्धि गरिनेछ। छानबिन आयोगलाई स्वतन्त्रपूर्वक काम गर्ने वातावरण मन्त्रालयको तर्फबाट हामीले सकिएको गरिराखेका छौँ। गत माघ 1 गते पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटनामा परेका 72 मध्ये 71 जनाको शव फेला परेको छ। अझै एकजना शिशुको खोजी कार्य जारी रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न सम्बन्धित निकायहरू एकताबद्ध भएर काम गर्नुको विकल्प नरहेको बताउनु भएको छ। बिहिबार वीर अस्पतालमा क्याथ ल्याबको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री गिरीले देशमा अहिले पनि स्वास्थ्य सेवा सीमान्तकृत र गरिब जनतासम्म पुग्न नसकेको भन्दै स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले उपचार नपाएर मर्नुपर्ने बाध्यतालाई हटाउन सक्नुपर्ने बताउनुभयो। मन्त्री गिरीले स्वास्थ्य सेवाको पहुँच विस्तार गरी गुणस्तरीय सेवा प्रवाहका लागि मन्त्रालयले आवश्यक नीतिगत सुधार गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। हाम्रो मुलुकमा चाहिँ अहिले स्वास्थ्य सेवा एकदमै सीमान्तकृत जनतासम्म अत्यन्त गरिब विपन्न जनतासम्म पिन्न पारिएका जनताहरूसम्म स्वास्थ्य सेवाको पहुँचलाई सुनिश्चित गर्ने अझ सबैभन्दा ठुलो दायित्व हाम्रो हो। यो काममा हामीहरू सबै एकताबद्ध भएर नलाग्ने हो भने सम्भव छैन। आज पनि धेरै मान्छेहरूले चाहिने सामान्य उपचार पनि प्राप्त गर्न नसकेर अकालमा जीवन समाप्त भएका तमाम घटनाहरू छन्। मैले अस्ति पनि भने यो स्थितिबाट चाहिँ सबै नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच स्थापित गर्ने त्यो दायित्व हाम्रो छ। त्यसमा हामी एकदम प्रतिबद्ध भएर लाग्छौँ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसिमा कार्कीले स्वास्थ्य क्षेत्रमा रहेको जनशक्तिको अभावलाई चाँडै परिपूर्ति गर्ने बताउनु भएको छ। उहाँले उपकरण सिटी स्क्यान एमआरआईको कमीलाई अब चाँडै पूर्ति गर्ने कुरामा मन्त्रालय लाग्ने स्पष्ट पार्नुभयो। आजबाट सुरु हुन लागेको क्याथ ल्याबमा पनि केही मसिन्सहरूको पनि समस्या रहेको पनि कुरा राख्नुभयो। त्यसबारेमा हाम्रो ध्यानाकर्षण भएको छ। त्यसमा के गर्नुपर्छ यसको लागि हामी अगाडि बढ्नेछौँ, अध्ययन गर्नेछौँ र हजुरहरूसँगै बेला बखतमा बसेर छलफल गर्नेछौँ भन्न चाहन्छु र एकदम उच्च मनोबलका साथ अगाडि बढ्नुहोला। देशको नमुना अस्पतालको रूपमा रहि नै आएको छ। यसले अझै आफ्ना विस्तारित सेवाहरू, विस्तारित संकायहरू, निकायहरू, केन्द्रहरू र बनाउँदै जाने चिकित्सक मात्र होइन नर्सिङ सुविधाका हाम्रा पेसाकर्मीहरू सम्पूर्णलाई उच्च मनोबलका साथ काम गर्न हुनलाई मैले अनुरोध गर्न चाहे, निर्देशन भन्दा पनि अनुरोध गर्न चाहे। वीर अस्पतालमा सन् 1985 सुरु भएको क्याथ ल्याब सेवा बीचमा अवरुद्ध भएको थियो। त्यसपछि सन् 2023 पुनः सेवा सुरु हुन लागेको छ। सन् 1985 राजा वीरेन्द्र वीर विक्रम शाहले नेपालमा पहिलो पटक वीर अस्पतालबाट नै क्याथ ल्याब सेवाको उद्घाटन गर्नुभएको थियो।
नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले कंग्रेसले राष्ट्रपतिको निर्वाचनमा आफ्नो पक्षमा समर्थन जुटाउने प्रयासमा आजदेखि नै लाग्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बाहिर संचारकर्मीहरूसँग कुरा गर्दै पौडेलले नेपाली कंग्रेस राष्ट्रपति निर्वाचनका लागि समर्थन जुटाउने प्रयासमा आजदेखि नै लाग्ने बताउनु भएको हो। उहाँले अहिलेसम्म राष्ट्रपतिका लागि सहमति नभएकाले नेपाली कंग्रेसले राष्ट्रपतिको निर्वाचनमा उम्मेद्वारी दिने बताउनु भएको छ। उहाँले गठबन्धन कायम रहिरहेको अवस्थामा कंग्रेसले आफ्नो उम्मेद्वारहरूलाई जिताउन मुस्किल भए पनि उम्मेद्वारी दिएर समर्थन जुटाउन खोज्नु स्वाभाविक भएको बताउनु भएको छ। निर्वाचनमा गइसकेपछि समर्थन लिने कोसिस गर्ने कुरा स्वाभाविक हो। अब अहिले चाहिँ घोषित गठबन्धन एउटा ढङ्गको भइरहेको छ, त्यो गठबन्धन कायम रहिरहेको अवस्थामा हामीले चाहिँ आफ्नो उम्मेदवारहरूलाई जिताउने स्थिति नहुन सक्छ। त्यसकारण नयाँ सिराबाट हामीले समर्थन खोज्ने प्रयास गर्ने कुरा यो स्वाभाविक हो। उहाँले नेपाली कंग्रेसले प्रधानमन्त्रीले सहमतिको आधारमा अगाडि बढ्ने अभिव्यक्ति अनुसार कंग्रेसले विश्वासको मत दिएको पनि बताउनु भएको छ। नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीले सत्तारूढ गठबन्धन टुटाउनका लागि राष्ट्रपति चयनमा पनि प्रयास गर्ने बताउनु भएको छ। उहाँले संचारकर्मीमा सरकार बनाउने बेला माओवादी सहितका आफूहरूको गठबन्धन टुटेकाले अब आफूहरूले पनि सत्ता गठबन्धन टुटाउनका लागि प्रयास गर्नु स्वाभाविकै भएको तर्क समेत गर्नुभएको छ। सांसद भण्डारीले सभामुखलाई मिशन बनाएर सत्तारूढ गठबन्धन टुटाउने गरिएको प्रयास सफल नभएकाले अब राष्ट्रपतिलाई मिशन बनाएर सो कामलाई अघि बढाउने पनि स्पष्ट पार्नु भएको छ। जसरी हाम्रो गठबन्धन टुट्यो, हामी चुनावमा गठबन्धनमा गर्थ्यौँ, गठबन्धन टुट्यो भने राजनीति गर्ने यो गठबन्धन पनि कसरी टुट्छ भन्न सोध्छ नि। पहिला हामी माओवादी हामी चारवटा पार्टी गठबन्धन गरेर गयौँ, सरकार बनाउने बेलामा त्यो गठबन्धन टुट्यो नि। जरुर अरू पक्षमा जसको गठबन्धन टुट्यो छ त्यो गठबन्धन अर्को गठबन्धन टुटाउनेमा लागिरहन्छ नि। यो त निरन्तर प्रक्रिया हो, यो राजनीतिमा आउने प्रक्रिया हो, यसरी गर्नुहोला। त्यस कारण मिसन सभामुक्ति यो भएन, अब मिसन राष्ट्रपति पनि हुन्छ, मिसन चाहिँ टुटाउने पनि हुन्छ, यसमा कुनै सन्देह भएन। सांसद भण्डारीले गठबन्धनलाई टुटाउने काम राजनीतिमा निरन्तर भइरहने पनि बताउनु भएको छ। बर्दियाका टागा व्यवसायीहरू टागा नचलेर घोडा पाल्ने कि अरू कुनै काम गरेर आफ्नो परिवार पाल्ने भन्ने दुधारमा छन्। आजभोलि नयाँ प्रविधिका गाडी अटो बस आदि चल्न थालेपछि उनीहरूलाई यही समस्याले पिरल्न थालेको छ। बर्दियाबाट हुमेन्द्र थापाको रिपोर्ट। गाडी अटो बस आदिको सहज पहुँच पुगेपछि बर्दियामा टाँगा व्यवसाय धरापमा पर्न थालेको छ। भारतीय सीमा नजिकै रहेको बर्दियामा केही समय पहिलेसम्म राम्रो जीविकोपार्जनको स्रोत बनेको टाँगा व्यवसाय यति बेला भने धरापमा छ। 2028-29 सालतिर बर्दियाको गुलरियामा 50 हाराहारीमा टाँगा रहेका थिए। त्यति बेला गाडी रिक्सा चल्दैनथ्यो। मिहिपुर जानका लागि गुलरियादेखि टाँगामा चढेर 7 किलोमिटरको यात्रा पार गरी मूर्तिहा पुग्नु पर्थ्यो, जसकारण टाँगा व्यवसायीहरूले राम्रै आमदानी गर्ने गर्दथे। तर आजभोलि नयाँ नयाँ प्रविधिका गाडी अटो बस आदि चल्न थाले। व्यापारिक हिसाबले भारतमा ठाउँ ठाउँमा खुल्ला भारतीय बजारहरू खुले र सोही ठाउँहरूबाट आवत जावत र किनमेलमा सहज भएको हुँदा टाँगा चढेर मिहिपुर जाने आउने मानिसको संख्या घट्दै गयो। नाका खुलै रहे पनि टाँगा व्यवसाय नचल्दा घोडा पाल्ने कि आफ्नो परिवार पाल्ने भन्ने समस्या टाँगा व्यवसायीहरूको छ। उसी समय से हम लोगों की परेशानी भी हो गई, तमाम से घोड़े गधे मर भी गए, कुछ घोड़े तांगे बचे भी हैं दो चार टुकड़े, तो यही चल रहे हैं लॉकडाउन के बाद से। और समस्या बहुत ज़्यादा है, जंगलात वाले परेशान भी करते हैं, तमाम तांगा वाले मारे गए, हम भी मारे गए साथ में बहुत ज़्यादा। अब थोड़ा बहुत ढीला हुई हुआ है, लेकिन पैसेंजर नहीं निकल रहा है, कुल जमा 10-12 तांगा चल रहा है बाबू, और इससे पहले तो 42-44 तांगा थे। पहिला जस्तो छैन, पहिला 40-50 टाँगा हुँदा पनि समस्या थिएन, टाँगाबाट राम्रै कमाई हुन्थ्यो। आजभोलि 14-15 टाँगा हुँदा झन समस्या भएको छ। यो भनाई टाँगा व्यवसायी बिक्की रहिमको हो। ठीक है, काहे मारे अब पहले रहा है तो ठीक ठाक रहा है, अब के जो पोजीशन है तो बहुत खराब है। पहले रहा है 40-50 टाँगा मजा से चलत रहा है,
अभी 15 तांगा के अंदर हमका लोगों का बहुत परेशानी है। अब बताओ हम लोग कम से कम हमारे बाप दादा लोग हुए 70-80 साल हुए आए हैं, कोई समस्या भी ना कुछ कर पाई, ना बच्चन का भी ना पढ़ा पावत है ना कुछ कर पावत है, इसके वजह से हम लोग बहुत पीड़ित हो गए हैं जब से लॉकडाउन लगा है। यसै गरी अर्का टाङ्गा व्यवसायी धनेश कुमार रैदास भने स्थानीय सरकारको आश छ भन्छन्। केही अन्य सिपमूलक तालिम दिएर स्थानीय सरकारले सहयोग गरे आफूहरूको जीविकोपार्जन सहज हुने उनी देख्छन्। हाम्रो यहाँ कोही मतलब होइन, कोही रोजगार रोजगार होइन, पहिले टाङ्गा घोडा चलत रहे तो मजुरी मेहनत होत रहे के यसरी कोही मजुरी मेहनत होत नै है के लड़के बच्चन का कैसे पाली के अब हमका कोई सुविधा हो या तो भैंसी पालन के या तो बकरा पालन के हमका कोई सुविधा दिया जाएगी के तो हमारे बच्चे पे बोले अब हमारे उधर बाड़ा सागर वाला कोई हिसाब ही ना है। यहाँ कहूँ मजूरी जाओ 2 दिन मजूरी लागत है, तीसरे दिन मजूरी नहीं लागत है, बच्चे कैसे पालेंगे। टाङ्गा व्यवसायीहरूको खस्कदो व्यवसायको कारण 2076 सालपछि कसैले टाङ्गा नवीकरण पनि गराएका छैनन्। व्यवसाय नै संकटमा परेका वर्गहरूको खोजी तथा पहिचान गरी राज्यले उनीहरूको जीविकोपार्जनका लागि सिपमूलक तालिम, रोजगारी तथा पशुपालन लगायतका व्यवसायमा सरिक गराउन नीति तथा कार्यक्रमहरू ल्याउनु जरुरी छ। स्पेस समाचारका बाँकी प्रसंगका साथ उपस्थित हुने नै छौं। अहिले भने फेरि एकपटक शीर्ष समाचार। सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित, घिमिरेले बहुमत पाएपछि कंग्रेसको उम्मेदवारीमाथि छलफल नै भएन। राष्ट्रपतिबारे राष्ट्रिय सहमति खोज्ने कोशिशमा सरकार, सत्ता साझेदार दल र प्रधानमन्त्री दाहाल समझदारीको प्रयासमा। म्यानपावर व्यवसायीलाई श्रम मन्त्री बनाएको भन्दै गृहमन्त्री लामिछाने पनि विवादमा, भन्छन् श्रम मन्त्रीमाथिको आरोप पुष्टि भए कार्यवाही मै गर्छु। रासोपाले शोभिता गौतमलाई उपसभामुख बनाउने सम्भावना, प्रधानमन्त्री दाहाल र ओलीसँग भेटेपछि उपसभामुखमा गौतम फिक्स भएको आकलन। बर्दियामा टाङ्गा व्यवसाय धरापमा, अटो र बस भित्रिएसँगै टाङ्गा प्रयोगविहीन बन्दै विकल्पको खोजीमा व्यवसायीहरू। आयातमा लगाइएको अनिवार्य नगद मार्जिनको व्यवस्था हट्यो, राष्ट्र बैंकसँग 10 महिनाको आयात थान्न सक्ने विदेशी मुद्रा संचित। र माइक्रोसफ्टले हजारौं कर्मचारीलाई जागिरबाट निकाल्ने, बिग्रदो विश्वव्यापी आर्थिक दृष्टिकोणको प्रतिक्रिया स्वरूप कर्मचारी कटौतीको घोषणा। अब स्पेस समाचारका बाँकी प्रसंग। दैनिक उपभोग्य वस्तुसँगै मौसम अनुसार कारोबार हुने सामग्रीमा समेत आर्थिक संकटले प्रभाव पारेको छ, जसको उदाहरणका रूपमा हेर्न सकिन्छ जाडोका कपडाहरूको व्यापारलाई। मुख्यतया न्यानो कपडाको खरिद बिक्री हुने यो सिजनमा पनि व्यापार स्थिर जस्तै बनेको पूर्वका व्यापारीहरूको गुनासो छ। एक रिपोर्ट। यति बेला जाडोको सिजन छ, यो सिजनमा मुख्यतया जाडोका कपडाहरू बिक्री हुने गर्दछन्। तर चिसो छल्न न्यानो कपडा खरिदकर्ताहरूको बजारमा खासै चहल पहल देखिँदैन। पछिल्ला केही वर्ष यता नेपालमा देखा पर्दै आएको आर्थिक संकटका कारण पूर्वी नेपालका व्यापारिक सहरमा पनि कारोबार न्यून छ। कोरोना कहरले थलिएको व्यापार व्यवसाय अझैसम्म पूर्ण रूपमा फस्टाउन सकेको छैन। पूर्वकै व्यवसायिक केन्द्रको रूपमा विकसित शहर इटहरीकै मुख्य चोकका कपडा पसलहरू पनि विगतका वर्षको तुलनामा सुनसान देखिन्छन्। यो वर्ष न्यानो कपडाको व्यापार 25% कम भएको व्यापारीहरूको गुनासो छ। एकातर्फ आर्थिक मन्दीका कारण उपभोक्ताहरूसँग रकम नहुँदा व्यापार चलायमान हुन सकिरहेको छैन भने अर्कोतर्फ आफूहरू विस्थापित हुने अवस्थामा पुगेकोमा व्यापारीहरूको चिन्ता छ। यसपालिको बिक्री भन्नाले पहिलाभन्दा त अब धेरै नै घटेको हो होइन। अब कोभिड पछिको समय भनेको बिक्री एकदम मन्दी छ। अब ब्याङ्किङ कारोबारहरू दुनियाँ अब यो उसको आर्थिक मन्दी पनि हो, अनि त्यसपछि सामानहरू पनि अब भने जस्तो सामानहरू पनि आएको थिएन नि त भर्खर, अब नाकाहरू अब भर्खर खुल्ला हुन्छ भन्ने सुनिएको छ, खुल्ला भयो भन्ने नि सुनिएको छ। तर सामानहरू पनि अब यो लोकल नेपाली सामानहरू अब चाइनाहरूबाट बाहिरबाट इनपुट भएको छैन नेपाली सामानहरूले,
पछिल्लो समय बैंकको ब्याजदर उच्च वृद्धि तथा भन्सार दर र सामानहरूको मूल्य वृद्धि भएर आएकाले पनि व्यापार गर्न कठिन भएको व्यापारीको भनाइ छ। मौसमी रूपमा कारोबार हुने न्यानो कपडाहरू यस वर्ष मौसम प्रतिकूलताका कारण पनि माग र बिक्री हुन नसकेको उनीहरूको भनाइ छ। व्यापार साह्रै नराम्रो नाजुक अवस्थाको छ। यसपालि जाडो पनि थोरै आयो, व्यापार पनि छैन। अब 15 दिनको लागि कसैले किन्दैन लुगा। अहिले एकदम ड्यामाडोल, व्यापार पनि खतम, बाटोबाट ल्याउन पनि अप्ठ्यारो गाह्रो छ। व्यापार फस्टाउने आशमा रहेका व्यापारीहरूलाई एकपछि अर्को गर्दै विभिन्न समस्याले थिचिरहेको छ। पुँजी चलाइमा नहुँदा कपडा व्यवसाय मात्र होइन अर्थतन्त्रसँग सम्बन्धित अधिकांश व्यापार व्यवसाय धराशयी भएका छन्। देशको खच्किदो अर्थतन्त्रले सबै क्षेत्रमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। यसतर्फ सम्बन्धित निकायले बेलैमा सोच्नुपर्छ। स्पेस फोरके टेलिभिजनका लागि सुनसरीबाट मोहन अधिकारीको रिपोर्ट। अब आर्थिक समाचार। विश्वले नै आर्थिक मन्दीको सामना गरिरहेको विभिन्न अध्ययन तथा अनुसन्धानले देखाइरहेको छ। नेपाली अर्थतन्त्रले पनि सङ्कटको सामना गर्नु परिरहेको व्यवसायका गुनासा छन्। यसै बीचमा नयाँ सरकार गठन भएको छ। यही मागबाट अर्थ मन्त्रालयले आगामी वर्षको बजेट निर्माण थालनी गर्छ। नयाँ सरकार आएपछि अब समस्याको समाधान र गुनासाको सम्बोधन हुने भयो भनेर व्यवसायीहरू खुसी भएका बेला अर्थमन्त्री भने समस्याको जरो खोज्नमै व्यस्त छन्। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेका पछिल्ला केही तथ्याङ्कहरूले अर्थतन्त्रका कतिपय सूचकहरूमा सुधार आएको देखाएको छ। बैंकहरूमा लगानी योग्य रकम थुप्रिएको छ। करिब 1.5 वर्षदेखि तरलता अभावको सामना गरिरहेका बैंक तथा वित्तीय संस्थाहरूलाई केही सहज भएको छ भने शेयर बजारमा हरियाली छाउन लागेको छ। देशभर घर जग्गा कारोबार र किताकाटमा पनि सुधार भएको छ। केही समय अघिसम्म चालु खर्च धान्नै मुस्किल परेको राजस्वले अहिले कम्तीमा तलब भत्ता र अनुदानको भार धानिरहेको छ। तर पनि आयात र निर्यातको सन्तुलन नमिल्दा अर्थतन्त्रको जहाजले उडान भर्न नसक्दा सङ्कट कायमै रहेको आर्थिक क्षेत्रका विज्ञहरूको प्रक्षेपण छ। अनि आयात 20% घटेर भुक्तानी सन्तुलन भएको छ। आज त्यो आयात के को घटेको छ? 20% भन्दा बढी पुँजी निर्माण गर्ने औद्योगिक कच्चा पदार्थ, मेसिनरी र पुँजीगत सामानको आयात घटेर भएको छ। त्यसको असर उत्पादनमा पर्दैछ, त्यसको असर रोजगारीमा पर्दैछ, त्यसको असर निर्यातमा पर्दैछ। अनि 45 अर्ब रिजर्भ बढ्यो भनेर सन्तुष्टि लिएर, सन्तुष्टिको भन्दिनमा त्यो तुष्टि निजी क्षेत्रको कर्जा बढ्न नसक्दा सहजै ऋण पाउन सक्ने अवस्था छैन। त्यसो त ऋणीहरूले नै चालु पुँजी कर्जा भनेर ऋण लिई अर्कै परियोजनामा खर्च गरे र त्यो व्यवसाय धराशयी हुँदा ऋणीहरू कालो सूचीमा नै परे। व्यवसायहरूले नै ऋणको दुरुपयोग गर्नाले पनि अहिलेको अवस्था सिर्जना भएको कतिपयको बुझाइ छ। यो जुन यो इम्ब्यालेन्स चाहिँ अहिले राजस्व खर्चको यसमा अब अलिकति गम्भीर प्रहार चाहिँ हामीले गर्नुपर्नेछ। एउटा वित्तविहीनता प्रेजेन्ट अस्ट्रेलिया प्रेजेन्ट हामीले भन्दै आएको हो, यसलाई एकदम निर्ममतापूर्वक लागू गर्नु नै पर्ने हो। तर अलिकति हामीले थापिराखेको पछाइरहेको राजनीतिक रूपले सङ्क्रमण भनेर न्यु बनाएर पछाइरहेको एजेन्डा चाहिँ अहिले 4,80,000 चाहिँ राज्यबाट तलब खाने होइन कर्मचारीहरू सेना प्रहरी। यसअघि अर्थ मन्त्रालय र राष्ट्र बैङ्कको तालमेल नमिल्नु र एकअर्काका नीतिहरू आपसमा बाँझिनुले पनि अर्थतन्त्र ओह्रालो लागेको धेरैको बुझाइ छ। तर अहिले अवस्था फेरिएर नयाँ सरकार गठन भएको छ। व्यवसायहरूमा आफ्ना बिलौना सरकारले सुनिदिन्छ कि भन्ने आशा पलाएको छ। अब राज्यले समस्या समाधान गर्देला र व्यवसाय गर्ने वातावरण बन्ला भन्ने व्यवसायीको अपेक्षा छ। तर नवगठित सरकार पनि समस्याको जरो खोज्नमै व्यस्त रहेको बताउँछ। घरको धारा बढाउँछौँ वा राज्य प्रशासनलाई प्रभावकारी बनाउँछौँ वा विभिन्न प्रकारका नीति सिरिजहरूलाई नियन्त्रण गर्छौँ वा डिमान्ड
बढाउनका निम्ति कुनै प्रभावकारी प्रयास गर्छौँ वा के गर्छौँ। राज्य धनीमानीलाई पोस्नतिर भन्दा पनि गरिब र निमुखा जनताको गुजारा चलाउनतिर केन्द्रित हुनुपर्छ। तर निजी क्षेत्रप्रति उदार मानिने हालका अर्थमन्त्री पौडेल कार्यभार सम्हालेदेखि व्यवसायहरूसँग निकै हिमसिम बढाइरहेका छन्। कतै यसले अर्बपतिलाई पोस्ने र निमुखा जनताको गाँस खोज्ने वातावरण सिर्जना नगरोस्। स्पेस फोक टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठ र सम्पूर्ण लम्सालका साथमा प्रकृति भाट, काठमाडौँ। आयातमा अनिवार्य नगद मार्जिनको व्यवस्था हटेको छ। केन्द्रीय बैंकले ढुकुटीमा विदेशी विनिमय सञ्चिति संकट गहिरिएपछि आयातमा कडाई गर्न एक वर्षदेखि आयातको प्रतिपत्र अर्थात ELC 50-100% नगद मार्जिनको व्यवस्था गरेको थियो। बिहिबार एकीकृत परिपत्र जारी गर्दै केन्द्रीय बैंकले सबै प्रकारको नगद मार्जिनको व्यवस्था हटाएको जनाएको छ। अब आयातका लागि व्यवसायले कुनै पनि प्रकारको नगद मार्जिन राख्नुपर्ने छैन। कम्तीमा 10 महिनाको आयात थान्न सक्ने विदेशी मुद्रा सञ्चिति भएपछि नेपाल राष्ट्र बैंकले नगद मार्जिनको व्यवस्था हटाएको छ। आर्थिक वर्ष 2079-80 5 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चिति 10 महिनाको वस्तु आयात र 8.7 महिनाको वस्तु तथा सेवा आयात थान्न पर्याप्त रहने देखिएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले लागू गरेको उक्त व्यवस्थाको पछिल्लो समय निजी क्षेत्रले विरोध गर्दै आएका थिए। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 5.71 अङ्कले बढेर बन्द भएको छ। दिनभर उतार चढाव भएको बजार अन्तिममा बढेको हो। शेयर बजार 2178.81 बिन्दुमा पुगेर रोकिएको हो। यो 0.26% वृद्धि हो। बिहिबार उपसूचकहरूमा समेत मिश्रित नतिजा देखिएको छ। बैंकिङ, जलविद्युत, लगानी, म्युचुअल फण्ड, निर्जीवन बिमा र व्यापार उपसूचक बढ्यो भने अन्य उपसूचकहरू घटेका छन्। बिहिबार 246 धितोपत्रको 58,665 कारोबारबाट 82,47,646 कित्ता सेयर किनबेच भएको छ। बिहिबार 3,04,00,00 49,29,329 रुपैयाँको कारोबार भएको छ। अब खेलकुदका समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको खेल तालिका ट्राइसिट र शुक्रबार सार्वजनिक हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले ए डिभिजन लिगको खेल तालिका माघ 6 गते शुक्रबार सार्वजनिक गरिने जनाएको छ। एन्फा कम्प्लेक्समा आयोजना हुने टाइसिट र कार्यक्रम दिउँसो 3 बजे सुरु हुनेछ। यसअघि माघ 2 गते खेल तालिका सार्वजनिक गर्ने तय थियो। तर पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनापछि सरकारले सोमबार शोक विदा दिएको कारण एन्फाले खेल तालिका सार्वजनिक कार्यक्रम स्थगित गरेको थियो। शीर्ष डिभिजनको लिग फागुन 19 गतेबाट सुरु हुनेछ। लिग डबल राउन्ड रोबिनको आधारमा हुने यस पटकको लेग विजेताले 75 लाख, दोस्रो टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपैयाँ पाउनेछन्। फेयर प्ले अवार्डको नगद पुरस्कार वृद्धि गर्दै 3 लाख पुर्याइएको छ। मोस्ट भ्यालुएबल खेलाडीले 3 लाख, सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट गोलकिपरले 2 लाख र इमर्जिङ प्लेयरले 1,50,000 रुपैयाँ पाउनेछन्। प्रत्येक खेलको विजेता क्लबले म्याच मनी मार्फत 50,000 रुपैयाँ प्राप्त गर्नेछ। बराबरी भएका 2 क्लबबीच रकम बराबर बाँडिनेछ। हरेक खेलको म्यान अफ दि म्याच ले 10,000 रुपैयाँ पुरस्कार पाउनेछ। अब विदेशका समाचार। माइक्रोसफ्टले आफ्ना 1,000औं कर्मचारीलाई जागिरबाट निकाल्ने भएको छ। स्काई न्यूजलाई उद्धृत गर्दै बेलायती समाचार संस्था रोइटर्सले लेखेको छ, 1,000औं भूमिकाहरू कटौती गरिनेछ। सफ्टवेयर सम्बन्धी विशाल कम्पनीले लगभग 5% जनशक्ति अर्थात् करिब 11,000 भूमिकाहरू कटौती गर्न खोजिरहेको छ। मानव संसाधन र इन्जिनियरिङ विभागमा 1,000औंको संख्यामा रोजगारी कटौती हुने भनाई सार्वजनिक भएको हो। अमेरिकी प्रविधि क्षेत्रमा रोजगारीको यो पछिल्लो कटौती हुनेछ। Amazon.com, OPLUS, लगायत कम्पनीहरूले सुस्त माग र बिग्रदो विश्वव्यापी आर्थिक दृष्टिकोणको प्रतिक्रिया स्वरूप कटौती अभ्यासको घोषणा गरेका छन्। सन् 2022 जुन 30 सम्ममा कम्पनीमा 2,21,000 पूर्णकालीन कर्मचारीहरू थिए, जसमा संयुक्त राज्य अमेरिकामा 1,22,000 र 1,22,000 अन्तर्राष्ट्रिय स्तरमा रहेका थिए। बाँकी 99,000 कर्मचारी रहेका छन्। व्यक्तिगत कम्प्युटर बजारमा आएको मन्दीले विन्डोज र उपकरणहरूको बिक्रीमा असर पारेपछि माइक्रोसफ्टले आफ्नो क्लाउड युनिट युजरमा वृद्धि दर कायम राख्न दबाब दिइरहेको रोइटर्सले जनाएको छ।
हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि एकपटक फेरि शीर्ष समाचार। सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित। घिमिरेले बहुमत पाएपछि कंग्रेसको उम्मेदवारीमाथि छलफल नै भएन। राष्ट्रपतिबारे राष्ट्रिय सहमति खोज्ने कोशिशमा सरकार। सत्ता साझेदार दल र प्रधानमन्त्री दाहाल समझदारीको प्रयासमा। म्यानपावर व्यवसायीलाई श्रम मन्त्री बनाएको भन्दै गृहमन्त्री लामिछाने पनि विवादमा। भन्छन् श्रम मन्त्रीमाथिको आरोप पुष्टि भए कारवाही मै गर्छु। रासोपाले सोभिता गौतमलाई उपसभामुख बनाउने सम्भावना। प्रधानमन्त्री दाहाल र ओलीसँग भेटेपछि उपसभामुखमा गौतम फिक्स भएको आकलन। बर्दियामा टाँगा व्यवसाय धरापमा। अटो र बस भित्रिएसँगै टाँगा प्रयोगविहीन बन्दै विकल्पको खोजीमा व्यवसायी। आयातमा लगाइएको अनिवार्य नगद मार्जिनको व्यवस्था हट्यो। राष्ट्र बैङ्कसँग 10 महिनाको आयात थाल्न सक्ने विदेशी मुद्रा सञ्चित। र माइक्रोसफ्टले हजारौं कर्मचारीलाई जागिरबाट निकाल्ने। बिग्रदो विश्वव्यापी आर्थिक दृष्टिकोणको प्रतिक्रिया स्वरूप कर्मचारी कटौतीको घोषणा। स्पेस समाचार अहिलेलाई सकियो। ताजा तथ्यपरक सन्तुलित समाचारका साथ हामी फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।